सुन्दरलक्ष्मी श्रेष्ठजी शुभकामना भरी यो गीतको लागि स्टेजमा आइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। आसान हुँदैन, बिना परिश्रमको कोही महान हुँदैन। जबसम्म हठ्यौरीको चोट पत्थरमाथि पर्दैन नि तबसम्म पत्थर पनि भगवान बनिँदैन। उहाँ सञ्चालक तथा कार्यक्रम निर्देशक पनि हुनुहुन्छ र उहाँ साकेजुलाई स्टेजमा आएर आफ्नो आसन ग्रहण गर्नु हुन हार्दिक अनुरोध गरे। र त्यस्तै प्रमुख अतिथि श्री रामवीर मानन्दरज्यू उहाँ पूर्व शहरी विकास मन्त्री हुनुहुन्छ र साङ्गीतिक गुरु पनि हुनुहुन्छ र सङ्गीतमा नेपालको मन्त्रीमण्डलमा मात्र नभएर विश्वकै मन्त्रीमण्डलमा रहनुभएका व्यक्तित्वहरूबाट चाहिँ विश्वको वर्ल्ड रेकर्ड कायम गर्न सफल हाम्रो मन्त्रीज्यू हुनुहुन्छ उहाँ रामवीर मानन्दरज्यू। र उहाँलाई काठमाडौँ नगरपालिकाका उपमेयर हरिप्रभा खड्गी म्याडमलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ र निर्मलजी उहाँलाई साथ लिएर स्टेजमा आइदिनुमा हार्दिक अनुरोध गरेँ। हरिप्रभा खड्गी म्याडमले हाम्रो कार्यक्रममा धेरै अमूल्य समय दिनुभएको छ। सङ्गीतलाई उहाँले कति धेरै माया गरिदिनु हुँदो रहेछ भन्ने कुरो उहाँले हामीलाई बोल्ने भाषा शैली र व्यवहारले नै हामीले थाहा पाइरहेका छौँ र उहाँले हामीलाई दिनुभएको टाइम अपडेटिङ टाइम धेरै गर्वका साथ म्यामलाई धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो यो उहाँलाई ल्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। र हाम्रो भोलिन्टियरमा हुनुहुन्छ श्वेता वज्राचार्य, रोशिका साक्य,
निर्मल रञ्जित र नवीना साकेज्यू नवीना र निर्मलजीलाई अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिक शारदा देवी साकेज्यूप्रति पनि हार्दिक अभिवादन टक्राएँ र दिलरत्न साकेज्यू, भुवनमान साकेज्यू, कृष्णबहादुर श्रेष्ठज्यू र बेनन्द वैद्यज्यू उहाँहरू सिद्धिबहादुर साकेत दाईलाई पनि बोलाएँ। सिद्धिबहादुर साकेतलाई पूर्व पाटन क्याम्पस छ र अहिले भर्खरै पाल्नुभएका हाम्रा सञ्चारकर्मी साथीहरू धेरै आइरहनु भएको छ। अनलाइन टेलिभिजन तथा युट्युब च्यानल अनि पत्र पत्रिकामा हाम्रो यस कार्यक्रमको समाचार सम्प्रेषण गरिदिनका लागि पनि कला स्टार अनलाइन यो एक टेलिभिजन हो र जसले नवीन कलाकार जन्माउने कार्य गरिरहेको छ। आदरणीय महानुभावहरू, हामीहरू यो गति अलिकति गइरहेको छ र मेन लाइन नभएको कारणले गर्दा हामीसँग अहिले हाम्रो कार्यक्रमलाई ताली बजाएर स्वागत दिन चाहन्छु। अहिले हाम्रो यो खादा लगाउने कार्य भइरहेको छ। खादा लगाई ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्य भइरहेको छ। त्यसैले यहाँहरू ज्येष्ठ नागरिक भनेका ती हुन् जसले समाजको अगुवाईको भूमिकामा चाहिँ प्रखर हुनुभएका व्यक्तित्वहरू हुन्। पवन जोशी दाइ पनि खादा लगाई सम्मान गरिदिनका छ। विभिन्न क्षेत्रमा तह तब्कामा प्रख्यात हुनुभएका व्यक्तित्वहरूलाई हामी आज सम्मान गर्ने कार्य गरिरहेका छौँ र यस कार्यक्रमलाई एबिसी टेलिभिजनले सेमी लाइभको रूपमा हामीलाई सहयोग गरिरहनु भएको छ। भएको ब्यानरलाई दर्पणको रूपमा चाहिँ यो पर्दा उगाडिदिनका लागि उगाडेर उद्घाटन गरिदिनका लागि मैले प्रमुख अतिथि रामवीर मानन्द दाईलाई हार्दिक अनुरोध गरेँ र विशेष अतिथि हरिप्रभा खड्गी म्यामको पनि हातले दुईजनाले दुईतिरको बृहत साङ्गीतिक सम्मान कार्यक्रम सुरुवात भएको समुद्घाटन भएकोमा यहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। प्रेम दोष प्रदान स्मृति 2058 बृहत साङ्गीतिक सम्मान कार्यक्रम कला स्टार अनलाइनको यो तेस्रो कार्यक्रम हो र सबैले चाहिँ उता हेरिरहनु भएको छ। हाम्रो एबिसी हुन पनि हार्दिक अनुरोध गर्न चाहे। आयोजक संस्था कला स्टार अनलाइन म्यागजिनको तर्फबाट भयो र तेस्रो संस्करणको रूपमा सम्मान कार्यक्रम हामी यहाँ चाहिँ राखिरहेका छौँ। अहिले मैले साधना कला केन्द्रका मिलन मुक्तान दाईले मैले देखिसकेँ। दाईलाई पनि स्टेजमा आएर आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनका सङ्गीतकार वरिष्ठ सङ्गीत हार्दिक स्वागत गरेँ। अमरदाई हार्दिक स्वागत छ है। रामकृष्ण जुजु दाई हुनुहुन्छ जसले हाम्रो यो कार्यक्रमलाई आजको यस परिकल्पनामा विपन्नमा साकार पुर्याउनको लागि उहाँले हैसीमा होस्ट गर्नुभएको छ र रामकृष्णमा प्रत्यक्ष उहाँले देखाउनुहुनेछ। नवीन जोशीजीलाई पनि मैले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। चार बिना सङ्गीत जतिसुकै राम्रो गाएर के गर्ने तर जनमानस र समाजमा सम्प्रेषण गरिदिने सञ्चारकै भूमिका सबैभन्दा हार्दिक धन्यवाद दिँदै रामवीर मानन्द दाईको हातबाट यो खादा लगाउने कार्यलाई हामीले यहाँ स्वागत गीत यो नेपाली सिरुचाली यो गीतलाई हामीले यहाँ चाहिँ दाईको स्मरणमा प्रेमद्रोह दाई र तारादेवीको स्वरमा सजिएको गीतलाई हामी यहाँ गुन्जयमान गर्छौँ। हामीले आज राष्ट्रिय गीतलाई चाहिँ यही यो नेपाली सिरुचालीलाई राष्ट्रिय गीतको रूपमा यहाँ साङ्गीतिक सङ्गीतको रूपमा हामी गुन्जन गर्नेछौँ। सम्मान व्यक्त गरौँ। नेपाल आमाको स्मृतिको कामना गरौँ। यो नेपाली सिरुचाली सर्वलङ्घिन्छ। किन भन्दा गायकले नै गाउनुपर्छ भन्ने छैन, गुनगुनाउनु अधिकार सबैसँग छ। चाहे झुकोस् निलो लोचन आकाश यो नेपाली झुक्दैन। चाहे झुकोस् निलो आकाश यो नेपाली झुक्दैन। चाहे रुखोस् चिसो बातास यो नेपाली रुक्दैन। हजुर दीप प्रज्वलन गरी स्टेजमा
उद्घाटन भइरहेको यसपछि हामीले कार्यक्रममा चाहिँ कविता वाचन गर्ने कार्य रहेको छ। कविता वाचनमा बागमती भाइ भन्नुभएको छ उहाँको टाइटल नेम, तर म उहाँ उमेरले म दाई भन्छु। बागमती भाइ र बागमती दाईलाई स्टेजमा बोलाएँ। उहाँलाई पनि खादा उडाई सम्मान गरिदिनु न। शान्तबहादुर साक्यजीलाई खादा उडाई सम्मान गरिदिनु न अनुरोध गर्न चाहन्छु। र बागमती अमर गायक र साधक प्रेमदोष प्रधानज्यूको सम्झनामा श्रद्धासुमन। प्रेम दाईले सङ्गीतमा सुर बढाइदिनु भयो। प्रेम दाईले सङ्गीतमा सुर बढाइदिनु भयो। सङ्गीतको सागरमा पाना थपिदिनु भयो। अमर प्रेममा दुःखलाई बलिदान दिनुभयो। साहित्य अनि गायनमा अमर बानी दिनुभयो। प्रेम दाईले सङ्गीतमा सुर बढाइदिनु भयो। यो नानीको शिरैमा इन्द्रकमल फुल फुलाइदिनु भयो। मोहनीले प्रेम गरी जीवन बनाइदिनु भयो। ठुलो र सारीले सुन्दरी बनाइदिनु भयो। अङ्कुशीले तानी मोहनी लगाइदिनु भयो। प्रेम दाईले सङ्गीतमा सुर बढाइदिनु भयो। तिमी पनि रेशमको हामी पनि रेशमको गीत गाइदिनु भयो। मायालाई फकाउन उहाँले रेलको ड्राइभर बनिदिनु भयो। सङ्गीतमा जेठीलाई फकाउन काहीँ पनि ल्याइदिनु भयो। अमर गीतको सङ्गीतमा मग मग बास्ना दिनुभयो। प्रेम दाईले सङ्गीतमा सुर बढाइदिनु भयो। प्रेम दाईले सङ्गीतमा सुर बढाइदिनु भयो। धन्यवाद। पत्र प्रदान गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। मङ्गलध्वनि बजाइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हरिप्रभा म्याडमले हाम्रो यस अनलाइन कला स्टार अनलाइनलाई धेरै सहयोग गर्नुभएको छ। आर्थिक सहयोगमा सहभागिता गर्नुभएको छ। हरिप्रभा म्याडमलाई धेरै धेरै लगाइदिँदै हुनुहुन्छ। शान्ति देवी साक्यज्यू हाम्रो यस कला स्टार अनलाइनकै संस्थापक अध्यक्ष हुनुहुन्छ र यो टोकन अफ लभ हामीले दियौँ। म्याडमलाई धेरै धेरै धन्यवाद र हार्दिक अभिवादन टक्राउँदै हामी यो 2 शब्द उहाँको तर्फबाट शुभकामना मन्तव्य व्यक्त गराउनका लागि मैले माथि हस्तान्तरण गरेँ। जोरदार तालीले हरिप्रभा म्याडमलाई धेरै व्यक्त गर्नुहोस्। धन्यवाद। तपाईँहरूको जस्तो चाहिँ यो एकदम सङ्गीतमा भरिपूर्ण त आउँदैन, तैपनि आज यो प्रेमदोष प्रधान स्मृति कार्यक्रम अध्यक्षज्यू, प्रमुख अतिथि, पूर्व माननीयज्यू र पूर्व मन्त्रीज्यू, यहाँ उपस्थित सम्पूर्ण अग्रजज्यू र ज्ञानु दिदी, मैले बच्चा बेलादेखि सङ्गत गर्दै उहाँसँग चाहिँ अलिअलि म पनि गाउनु सुरु त गरेको थिएँ, तर मेरो लाइनै फरक भयो पछि। र यहाँ उपस्थित सम्पूर्ण र यहाँ हाम्रा काठमाडौँ महानगरपालिकाबाट हाम्रा विभागीय प्रमुखज्यू आउनुभएको छ, प्रशासन अधिकारीज्यू आउनुभएको छ र यहाँ उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी एवं प्रेमदोष दाईको चाहिँ समवेदना श्रद्धाञ्जली पनि दिन चाहन्छु। उहाँ चाहिँ व्यक्तित्व अब बयान गरेर साध्य छैन। हिरालाई जति तल्काए पनि तल्किरहन्छ भने जस्तै उहाँ पनि आकाशमा तल्किनै रहेको हुन्छ। र उहाँ फेरि मेरो कर्मथलो 28 वडामा उहाँको बसोबास छ। त्यसै कारणले चाहिँ भाइले प्रेमदोष दाईलाई केही सम्मान गर्नु पर्यो महानगरपालिकाको तर्फबाट भनेपछि मेयर साहब हामी सबै मिलेर केही बजेट चाहिँ राख्न सफल भयौँ। हामी राख्यौँ पनि, सम्मान गर्नु पनि पर्छ। काठमाडौँ महानगरपालिकाको मेयर उपमेयर हामी भइसकेपछि यो ठाउँको जसले चाहिँ राम्रो काम गरेको छ त्यो व्यक्तित्वलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। यसमा चाहिँ हामी गर्वान्वित पनि छौँ। हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले चाहिँ उहाँलाई सम्मान स्वरूप भनेर पैसा त्यो 20 लाख त केही पनि होइन, तैपनि केही मात्रामा चाहिँ हाम्रो सहयोगको तर्फबाट चाहिँ अगाडि बढुन् भन्ने अझ थोरै मात्रामा मागेको थियो भाइले। साक्य भाइले चाहिँ 6 लाख मात्र मागेको थियो भन्ने नै कुरा हो भने 6 लाख किन 20 लाख राख्नु, किन त भने उहाँको जति सम्मान गरेको थिएन भनेर उनले चाहिँ एउटा सम्मान स्वरूप चाहिँ हामीले नै गरेको तिरेको करबाट चाहिँ हामीले चाहिँ उहाँलाई सम्मान गरेको स्वरूप सम्झिन्छु। र साङ्गीतिक
काम भनेको त जति अगाडि बढाए पनि हामीलाई अघि भर्खर राष्ट्रगानाहरू हामीले सुन्यौँ। सबैले साँच्चीकै मैले कहिलेकाहीँ भन्छु, सबैले साँच्चीकै मेरो देशलाई बनाउनु छ भनेर छातीमा हात हाल्यो भने यो देश बनाउनु कुनै पनि ठुलो छैन। यति सानो देश बनाउनुलाई तर छातीमा चाहिँ हात हाल्नु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो, एउटा भिजन हुनु पऱ्यो। यो देशलाई विकास निर्माणदेखि लिएर सबै भिजनलाई चाहिँ हामीले चाहिँ अगाडि बढायौँ भन्ने त्यो पक्कै पनि यो देश बन्छ भन्ने कुरा चाहिँ म चाहिँ विश्वासमा छु है। हामीले बनाउँदै जाने र हाम्रा युवाहरू पनि अगाडि बढ्दैछन्। अहिले म्याक्सिमम युवा त्यसमा महिलाहरू पनि छन्, पुरुष पनि छ। उहाँहरूको काँधमा हामीले चाहिँ राम्रो नेपाल बनाएर चाहिँ छोडेर जानुपर्छ। त्यसकारण चाहिँ मैले भन्छु हामी साँच्चीकै इमान्दारिता भएछौँ भने नेपाल बनाउन कुनै पनि गाह्रो छैन। यस्तो सुन्दर देश कहिलेकाहीँ त एकदमै गदगद लाग्छ आफ्नो देशहरू घुम्दै, आफ्नो ठाउँ घुम्दै गर्दाखेरि। म यो 77 जिल्ला मध्येमा धेरै जिल्लाहरू घुमेको कारणले गर्दाखेरि अर्काको देशको बयान गर्ने होइन, आफ्नै देशको बयान गर्नुपर्छ। हिमाल, पहाड, तराई यस्तो राम्रो ठाउँ छ। त्यसकारण चाहिँ हामी राजनीतिकमा किन आयौँ त भन्ने कुरा मान्छेले बुझ्दैन। हामी राजनीतिक भनेको कुरा चाहिँ सामाजिक सेवा नै हो। सामाजिक कार्य गर्नको लागि हामी राजनीतिकमा छिरेका हौँ। देशलाई केही मेरो इन्टरभ्यूहरू पनि तपाईँहरूले हेर्नुभयो होला, कता कता हामी महिलालाई निकै गाह्रो छ, सजिलो छैन। म कहिलेकाहीँ भन्ने गर्छु, पुरुष नेताहरूलाई भन्ने गर्छु, तपाईँहरू जस्तै बिहानै उठेर ब्रेकफास्ट खाएर आइरन लगाएको लुगा लाएर हिँड्न पाएको भए जमानामा हामीले प्रधानमन्त्री ताकिसक्थ्यौँ होला भन्नुहुन्थ्यो। त्यसैले मैले भन्छु हामी एकदमै शक्ति छौँ, हामीसँग शक्ति छ। त्यो शक्ति देखाउनु मात्र बाँकी छ, देखाइरहेका छौँ। अब प्रदर्शन हुँदैछ, महिलाहरू एकदम अग्रपन्थीमा अगाडि हाँस्छन्। महिलाहरू चाहिँ अगाडि बढ्छन् र गर्छन् भने महिला घरको चाहिँ गृहिणी भन्ने, प्रधानमन्त्री भने देशको गृहमन्त्री र प्रधानमन्त्री बन्न सक्दैन र सकिन्छ नि, क्षमता छ। तर त्यो ठाउँ दिन मात्र कन्जुसाइ गर्ने हो। त्यसैले त्यो कन्जुसाइ चाहिँ अब हामीले चाहिँ पुरा गर्नुपर्छ। त्यो कन्जुसाइलाई चाहिँ हामीले बिस्तारै चाहिँ फर्को मार्दै अहिले देशले पनि अब आधा अंश महिलालाई पनि अगाडि बढ्यो भन्ने बेला चाहिँ भोटर्सकै कुरा गर्ने हो भने, जनसङ्ख्याकै कुरा गर्ने हो भने 52% महिला छ। हेर्नुहोस् त, होइन, तैपनि हामी पछाडि छौँ। त्यस कारण हामीले एउटा लक्ष्य राखेर अगाडि बढ्नुपर्छ। साङ्गीतिक यात्रामा पनि यतिकै कति मान्छेहरूको चाहिँ नाउँहरू हामीले हाम्रो राजनीति गर्ने मान्छेहरूको बरु नाउँ हराउँदै जाला। तर साङ्गीतिक यात्रामा साँच्चीकै त्यो शब्द कोर्नेहरू अघि उद्घोषकजीले भन्नुभयो, गाउनेको त स्वर राम्रो नै भयो, अझ शब्द कोर्नेको कति त्यो हुन्छ विचार गर्नु। कहिले पनि त्यो शब्दहरूको नाउँ चाहिँ उच्चारणै हुँदैन। नमान लाज यस्तरी के अर्थ दुख दुखी मेरो के अर्थ दुख दुखी मेरो नाउ सामु यस्तरी। ल थ्याङ्क यू है। यो गाना चाहिँ मेरो लागि एकदमै राम्रो, किनभने एकदम राम्रो लाग्छ यो गाना। एउटा प्रेम बिना हामी अगाडि बढ्न सकिँदैन भन्छ। प्रेमको भाव बिना हामी कुनै कुरा पनि अगाडि बढ्न सकिँदैन। प्रेमको भावनाले यो गानालाई सजाइएको छ। त्यसैले मैले यो गाना सुनेदेखि बच्चा बेलादेखि नै, जस्तै अघि सिरु उचाली के होइन गाना, यो नेपाली भने यो त मेरो स्कुलको टाइममा मैले झन्डा बोकेर नाचेकै थिएँ, तर गानै बिर्स्यो, अब के गर्ने। त्यस कारण आफ्नो आफ्नो समय एजले सबै परिवर्तन गर्दै यहाँसम्म राजनीतिकमा फर्को मारिरहेका छौँ। तपाईँहरू सबैले माया गर्नुभएको छ। पटक पटक म अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूको आशीर्वाद त्यतिकै चाहिन्छ। आशीर्वाद बिना, तपाईँहरूको माया बिना म पनि अगाडि बढ्न सकिँदैन। म ठाउँमा पुग्दै गर्दाखेरि तपाईँले देख्नु भएको छ मेरो कहाँ केनिर चाहिँ मैले चाहिँ महानगरपालिकामा स्ट्यान्ड लिएको छु, के गरेको छु भने। त्यस कारण चाहिँ राम्रो काम गर्नेलाई जहिले पनि पुरस्कृत गर्ने होला, नराम्रो काम गर्नेलाई चाहिँ बाहिरैबाट चाहिँ बाई बाई गरिदिनु होला भन्ने चाहिँ म भन्नै बिना चाहन्छु। धन्यवाद, नमस्कार। हजुर, हाम्रो प्रमुखज्यूले उहाँको चिन्ह दिँदै हुनुहुन्छ। उहाँ शान्तिदेवी साक्यज्यू, सभापति शान्तबहादुर साक्यज्यूको आमा हुनुहुन्छ र विनन्द वैद्यज्यू, त्यस्तै दिलरत्न साक्यज्यू, भवनमान साक्यज्यू, कृष्णबहादुर श्रेष्ठज्यू हुनुहुन्छ। आजको कार्यक्रममा सम्मानित हुने व्यक्तित्वमा भवनमान साक्य ज्येष्ठ नागरिक कन्ट्रोल एक्जिक्युटिभ कमिटीका पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ भवनमान साक्यज्यू। त्यस्तै दिलरत्न साक्यज्यूका हाम्रो फोटो
कलाकारहरूले सम्झनाको चिन्हको रूपमा उहाँलाई यो सम्मानित गोरित त्यो गाउँको लौना जा खोजी खोजी थाकिने पहिल्याउन सकिन पहिल्याउन मैले सकिन माझा बिराई बाटो आज अलमली लौन मता अलमली लौन मता आवाज नपाई माया तिम्रो आवाज नपाई माया तिम्रो भन देवी पहिल्याउन सकिन पहिल्याउन मैले सकिन कहाँ बस्ने रो आशा एक्लो भए लौन मता एक्लो भए लौन मता खबर नपाई माया तिम्रो खबर नपाई माया तिम्रो घरमा सकिन पहिल्याउन मैले सकिन गोरित त्यो गाउँको छ खोजी खोजी थाकिने पहिल्याउन सकिन पहिल्याउन मैले सकिन पहिल्याउन मैले सकिन पहिल्याउन मैले सकिन पल पल चुनेर यस मधुर गीत तारादेवीसँग प्रेमदास दाइले गाउनु भएको सुमधुर सम्झना स्वरूप उहाँको स्मृतिको यो आजको सुमधुर दिनमा यहाँ संसार शान्तबहादुर साक्यको साथमा लेडी गायिका सायद आरकेजीलाई स्टेजमा आमन्त्रण गरे। जस्तै भुलेर हिमाल भरि आकाश भरि नयाँ रङ्ग फुलाउ फुलाउ नयाँ रङ्ग फुलाउ
केस भिजाऊ मलाई आफ्नो माया लाग्छ परेलीमा सजाऊ घाम जुन चाहिँदैन कालो केस भिजाऊ मलाई आफ्नो माया लाग्छ परेलीमा सजाऊ भोलि आउँछ आउँदैन भन्न धेरै गाह्रो हुन्छ आज भन्दा दामी दिन पाउन धेरै गाह्रो हुन्छ कल्पनामा चुनेर सपनामा चुनेर आऊ हामी हराऊ हराऊ संसारलाई भुलौँ भुलौँ संसारलाई भुलौँ पल पल चुनेर ढुकढुकीलाई उनेर हामी हराऊ हराऊ संसारलाई भुलौँ भुलौँ संसारलाई भुलौँ पल पल चुनेर धन्यवाद धन्यवाद थ्याङ्क यू तर मात्रै होइन तिमीलाई जुनै दाइजो दिदिउला मात्र तिमीलाई मेरो जिन्दगी नै दिदिउला तर मात्रै होइन तिमीलाई जुनै दाइजो दिदिउला मात्र तिमीलाई मेरो जिन्दगी नै दिदिउला तिमीलाई मेरो तिमीलाई मेरो झिलिमिली आकाश नै उडाउला त्यो पाउमा रङ्गी चङ्गी बसन्त चढाउला तिमीले पाउ देख्ने ठाउँमा शीतका धोपमा छरिदिउला तिमीले सास फेर्ने ठाउँमा सुबासले भरिदिउला तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिदिउला मात्र तिमीलाई नै जिन्दगी नै दिदिउला तिमीलाई मेरो तिमीलाई मेरो मुटुको यो ढुकढुकीले जगाउला ती नशामा जोवनका मधुधार बगाउला सुकुमारी तिम्रा ओठती ओठमा सङ्गालुला तिमीलाई मेरै न्यानो न्यानो अङ्गालुला तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिदिउला मात्र तिमीलाई मेरो जिन्दगी नै दिदिउला धन्यवाद बुद्धरत्न मानन्दरज्यू का उहाँ व्यक्तित्व हुनुहुन्छ निर्देशक हुनुहुन्छ र काठमाडौँ महानगरपालिकाका निर्देशक श्री बुद्धरत्न मानन्दरज्यू सम्मानित भइसक्नु भएको छ श्री दीपक अधिकारीज्यू निर्देशक काठमाडौँ नगरपालिकाका हुनुहुन्छ त्यस्तै श्री निर्जला वैद्यज्यू उपनिर्देशक काठमाडौँ नगरपालिका कि निर्जला वैद्यज्यूलाई पनि स्टेजमा आमन्त्रण गरे
निर्जला वैद्यज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि खादा लगाई सम्मान गर्न चाहन्छु। सभापतिज्यूबाट खादा र श्री भाइराम खड्गीज्यू वडा प्रमुख काठमाडौँ नगरपालिका 28 वडा नम्बरका भाइराम खड्गीज्यूलाई पनि स्टेजमा आइदिन अनुरोध गर्न चाहे। ट्रफी तथा खादा सम्मान र प्रमाणपत्र प्रमुखज्यूको हातबाट यो हामी दिएका छौँ। त्यस्तै अशोक कुमार राईज्यू नेपाल सांस्कृतिक संस्थान जमलका महाप्रबन्धक अशोक कुमार राईज्यू पनि अघि सम्मान गरिरहेका छौँ। त्यस्तै जुजु काजी रञ्जितज्यू, गायिका कुन्ती मोक्तानज्यू अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। जुजु काजी रञ्जितज्यूलाई पनि उहाँ वरिष्ठ गायक स्वयं निवासी श्री कुन्ती मोक्तानज्यू अभिवृद्धिमा पुर्याउनु भएको योगदान प्रति कदर गर्दै यहाँलाई यो सम्मान पत्रबाट प्रदान गरिएको छ। श्री वरिष्ठ गायक तथा सङ्गीतकार राजु सिंहज्यू, त्यस्तै मिलन मोक्तानज्यू, श्री मुलन मोक्तानज्यू साधना कला केन्द्रका उहाँ सञ्चालक तथा प्रोपाइटर हुनुहुन्छ। श्री भीम कुलाधरज्यू वरिष्ठ गायक, मिलन दाई पनि अघि आइसक्नु भएको थियो र अमूल्य समय दिएर गइसक्नु भएको छ। उहाँको पनि यो सम्मान पत्र हामी उहाँको साधना कला केन्द्रमै पुर्याइदिनेछौँ। त्यस्तै श्री रमन श्रेष्ठज्यू वरिष्ठ भजन रमना श्रेष्ठज्यू दिदी रमना श्रेष्ठ दिदीलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। भजन गायिका मात्र होइन, उहाँलाई भजन गायिका तथा वरिष्ठ गायिकामा भनिरहेको छ र चलचित्रको गीत सङ्गीत सँगसँगै आधुनिक गीतमा पनि स्वर सजाउने रमना श्रेष्ठ दिदीलाई पनि हार्दिक कृतज्ञता र बधाई ज्ञापन गर्दै हामी ट्रफी र सम्मान पत्रबाट सम्मानित गरिरहेका छौँ। मन्दिर श्रेष्ठज्यू वरिष्ठ चलचित्र सम्पादक तथा अभिनेता मन्दिर श्रेष्ठज्यू यो सम्मान पत्र र टोकन अफ लभबाट हामी सम्मानित गरिरहेका छौँ। मन्दिरलाई आउँदै हुनुहुन्छ 50औं वर्ष भइसकेको छ। उहाँले नेपाली चलचित्रको इतिहासमा आफ्नो श्रमसित समय खर्चेको, उहाँले कम्प्युटर भन्ने कुरा नआउँदैमा नआएकै बेलादेखि चलचित्रलाई सम्पादन गर्ने भिजुअलाइज गर्ने कार्य गरिरहनु भएको छ र मन्दिर दाईले धेरैवटा विज्ञापनहरूलाई पनि डाइरेक्सन गरिरहनु भएको छ र मन्दिर दाईलाई पनि हार्दिक अभिवादन टक्राउँदै हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले एकपटक फेरि सबैलाई स्टेजमा बसिरहनु अनुरोध गर्न चाहन्छु। पवन जोशी दाई वरिष्ठ चलचित्र लेखक तथा निर्देशक र वरिष्ठ कलाकार हुनुहुन्छ र गीतकार पनि हुनुहुन्छ र पवन दाईको अथक प्रयास र श्रमसिप समय उहाँले अमूल्य दिनुभएको कारणले गर्दाले आज हामीले यो कार्यक्रम यहाँसम्म चाहिँ साकार गराउन चाहिँ हामीलाई साथ दिनुभएको छ। अब म बोलाउन चाहन्छु श्री एमबी महर्जनज्यू चलचित्र द्वन्द निर्देशक, एमबी महर्जनज्यू चलचित्र द्वन्द निर्देशक दाइलाई बोलाउन चाहन्छु। त्यस्तै क्रमिक रूपमा बोलाउन चाहन्छु श्री भुवन केसीज्यू वरिष्ठ चलचित्र नायक, उहाँ आइसक्नु भएको छैन। रेखा थापाज्यू पनि मैले देखिरहेको छुइनँ, उहाँ पनि अमूल्य समय दिने नै उहाँले प्रण गर्नुभएको थियो र अर्को एउटा कार्यक्रम जुधेको छ भन्नुभएको छ, सायद आउनुहुन्छ कार्यक्रमको अन्तिम टाइमसम्म पनि आइपुग्छ भन्नुभएको छ। जुजु रामकृष्ण जुजुलाई पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मानका साथ यो गर्दैछौँ। रामकृष्ण जुजु वरिष्ठ कलाकार तथा निर्माता निर्देशक, जस्तो लाग्यो मलाई। माइक अलिकति खोलिदिनु होला है भाइ, अलिक ठुलो गरिदिनु होला। अब प्रेमदोष दाइसँग त मेरो यहाँहरू सबैलाई मेरो
पहिला हृदयदेखिको एकदम मेरो नमस्कार छ। के भयो भने प्रेमदोष दाइसँग मेरो धेरै धेरै नै एकदम रेडियो नेपालमा सधैँ भेट हुने, उहाँसँग एकदम उहाँको गीत रेकर्डिङको बेलामा मैले धेरैचोटि म उहाँको अगाडि पनि परेँ र मैले एउटा भजन दाइसँग पनि गाएकी छु र एउटा राष्ट्रिय गीत पनि मैले प्रेमदोष दाइसँग नादिकाजी दाइको सङ्गीतमा एउटा गीत गाउने एउटा सौभाग्य मिलेको थियो। हुन त मैले नारायण गोपाल दाई, गोपाल इन्जन दाई, प्रेमदोष दाई, फतेमान दाई सबैजनाहरूसँग मैले गाएकी छु। त्यति बेला म जब रेडियो नेपालमा एकचोटि गएको बेलामा उहाँले यो नानीको शिरमा इन्द्रकमल फुल फुल्यो, मगमग चल्यो बास्ना भन्ने चल्यो, त्यो गीत सुने मलाई कस्तो खुसी लाग्यो भने नि दाइले त्यही एउटा हरेक आधुनिक गीतहरू मात्रै गाउनुहुन्थ्यो उहाँले। मैले एक दिन भने दाइ तपाईँ पनि एउटा लोकगीत गाउनुहोस् न, नेपालको एउटा लोकगीत भन्ने कुरा ठुलो कुरा हो, गाउनुहोस् न भन्दाखेरि ल ज्ञान बहिनी म एउटा झलक मान्छेको, त्यति बेला झलक मान्छे गन्धर्व हुनुहुन्थ्यो रेडियो नेपालमा। यो कुरा होला यस्तै 37 सालतिरको कुरा हो, त्यति बेलाको कुरा हो यो। अनि त्यति बेला प्रेमदोष दाइले झलकमान गन्धर्वजीसँग यो गीत लिनुभयो। अनि मेरो रिक्वेस्टमा उहाँलाई मैले लोकगीत गाउनुहोस् न भनेपछि ल तिमीले भनेको म एउटा गीत गाउन लागेको छु ज्ञानु भन्नुभयो मलाई धेरै खुसी लाग्यो। नारायण गोपाल दाइले पनि मैले नै रिक्वेस्ट गरेर उहाँले र मैले सिरीमा सिरी बतासै चल्यो सुनि मेरो निर्माया भन्ने लोकगीत दाइले नै भनेर तिम्रो रिक्वेस्ट मैले गाउँछु भनेर हामी दुईजनाले गायौँ। गोपाल इन्जन दाइसँग पनि मैले च्याङबा है च्याङबा सुन सुन च्याङबा भन्ने गीत गायौँ। कुमार बस्नेत दाइसँग पनि मैले गाएँ। धेरै स्रष्टाहरूसँग मैले गाउने सौभाग्य पाएँ त्यति बेला र त्यो गीत मलाई साह्रै मन पर्यो। दाइले गाउनु भएपछि मलाई भन्नुभयो मैले गाएँ नि ज्ञानु, तिमीले भने जस्तै गरी मैले एउटा लोकगीत गाएँ कस्तो लाग्यो भन्नुभयो। मैले पनि धेरै लाग्यो। त्यही गीत म अहिले यहाँको अगाडितिर सुनाउ क्या हो है। ट्र्याक त छैन होला, म आफै भोइसबाट गाइदिन्छु। यो नानीको सिरेमा प्रेमदोष दाइले गाउनु भएको त्यति बेला। यो नानीको सिरैमा इन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको सिरैमा इन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशले तानु कि झट्टारोले हानु कि यो नानीको शिरमै मोहनी। अंकुशले तानु कि झट्टारोले हानु कि यो नानीको शिरमै मोहनी। ओ यो नानीको शिरमै मोहनी। तिमी पनि ऋषिको हामी पनि ऋषिको, लगाइदेऊ माया एकै किसिमको। तिमी पनि ऋषिको हामी पनि ऋषिको, लगाइदेऊ माया एकै किसिमको। यो नानीको सिरैमा इन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना। मग मग चल्यो बासना, मग मग चल्यो बासना। त्यति बेला मैले दाइको स्वरमा आज मलाई याद आइरहेछ, सम्झना आइरहेछ, किनभने प्रेमदोष दाइले छोडेर जानुभयो। तर उहाँको सम्झना त्यति बेला रेकर्डिङ गर्दाको त्यो समय आज 37 सालको कुरा मैले यहाँहरूको अगाडि म पनि कति समय बितिसक्यो, तैपनि भगवान्को कृपाले आजसम्म गाइरहेकी छु। र यो स्वर बचाउन भन्ने कुरा धेरै गाह्रो पर्छ, धेरै धेरै नै गाह्रो पर्छ। त्यसको लागि धेरै नै आफ्नो संयमता अपनाउन सक्नुपर्छ। म यही भन्दै यहाँ
नवीन कलाकारहरूलाई के भन्छु भने नि अब म पनि त अहिले धेरै नै अब पार गरिसकेँ किनभने मैले गाएको नारायणगोपाल दाई नै उहाँ बितेको नै आज 28 वर्ष भइसक्यो भनेपछि म पनि धेरै पुरानो भइसकेँ। त्यसकारण नयाँ कलाकारहरूलाई के भन्छु भने सुझाव के दिन्छु भने नि आफ्नो डिसिप्लिन र आफ्नो खानपानमा एकदम संयमता हामीले अपनायौँ र सङ्गीतको लागि हामीले रियाज गऱ्यौँ। हामीले 1 घन्टा केही नभए पनि 1 घन्टा आधा घन्टा हामीले समय दिन सक्यौँ। जतिसुकै हामी काममा बिजी भए पनि सङ्गीतलाई अलिकति समय दिन सक्यौँ भने हाम्रो त्यो सङ्गीत अजम्बर अमर हुन्छ, मर्ने दिनसम्म पनि त्यो रहिरहन्छ, हामीसँगै हामीलाई एउटा आनन्दित गराइरहन्छ। कोही नभए पनि आफूलाई एउटा सङ्गीत एउटा साथी, एउटा गहिरो साथी हुन्छ। म त त्यो यस्तो मानेको छु कि एउटा मेरो ठुलो साथी हो सङ्गीत। आज मलाई यति कहिले मन दुखेको बेलामा म आफै गुनगुनाउँछु, आफै भगवानको अगाडि भजन गाएर बस्छु, आफै आनन्दित हुन्छु। त्यसकारण यो सङ्गीत भन्ने कुरा धेरै ठुलो कुरा हो। यहाँहरूलाई म त्यही टिप्स दिन्छु। एउटा सरस्वतीको आराधना हो र यसलाई मनन गर्न गहिरो छ, यसलाई बुझ्न धेरै गहिरो छ। यहाँहरू नव युवाहरूलाई नव युवतीहरूलाई म के भन्न चाहन्छु भने यसको लागि धेरै संयमता अपनाउनु होला। आजमा आफू पनि सम्मानित हुन पाउँदा यस आयोजक कला स्टार अनलाइन र हाम्रो प्रमुख यसका आयोजक शान्तबहादुर साकेजीलाई धेरै धेरै धन्यवाद र यहाँ सम्पूर्ण उपस्थितहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजको यस साँझमा प्रेमध्वज दाईलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै एउटा गीत, तर गाना चाहिँ जुद्यो मैले भनेको थिएँ, गाना जुत्ला भनेर भन्दा पनि गाना जुदिहाल्यो। मैले पनि एक गाना प्र्याक्टिस गरेर आएको थिएँ, हाम्रो राम निर्मानन्द सरले गाउनु भइसकेको छ, मैले अर्को प्र्याक्टिस गरेको छैन। हजुरहरूलाई यही गाना सुनाउन गइरहेछ। हस्, थ्याङ्क यू। खोजी कैलौन सकिन, कैलौन मैले सकिन। एकला से बना माझा बिराई बाटो आज अलमलिए लौन मता, अलमलिए लौन मता। आवाज नभई मायाल तिम्रो, आवाज नभई मायाल तिम्रो गर्न देवी कैलौन सकिन, कैलौन मैले सकिन। झमक पऱ्यो साँझ, कहाँ बस्ने हो बास, एक्लो भए लौन मता, एक्लो भए लौन मता। खबर नपाए मायाल तिम्रो, खबर नपाए मायाल तिम्रो दोधर नपरे। कैलौन सकिन, कैलौन मैले सकिन।
भेट त्यो गाउँ तलाउन आज खोजी खोजी थाके पहिल्याउन सकिन पहिल्याउनु मैले सकिन पहिल्याउनु मैले सकिन पहिल्याउनु मैले सकिन शब्दमा सम्झनाको चाहिँ दुई शब्द उहाँ चाहिँ यहाँ समक्ष प्रस्तुत गर्दै उहाँ दाइ एक सङ्गीतकार हुनुहुन्छ र प्रेमतोष दाइले गाउने कलाको जुन कटभन्दा पनि लिने स्टाइलमा चाहिँ सङ्गीतकारले वाच गरिरहेको हुन्छ त्यस विषयमा चाहिँ म ध्यान खिचाएर हाम्रो नवीन कलाकारलाई ध्यान खिचाउन हुन र सुझाव दिनुहुन पनि मैले राज दाइलाई अनुरोध गरेँ र गायिका हुनुहुन्छ कुसुम बजाचार्यजी पनि र यो कला स्टार अनलाइनलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो म त अघि एकदमै हाम्रो शान्ताजी एकदमै राम्रो गाउनु हुँदो रहेछ, एकदम अल द बेस्ट। या जति पनि आउनुभएको छ मेरो अग्रजहरू, म मेरो ज्ञाननेतालाई एकदमै नमन गर्न चाहन्छु। रमणाजी हुनुहुन्छ, अमरजी, मैले धेरै दिन त्यो गीतको एरेन्ज गर्ने सौभाग्य पाएको थिएँ। धेरै एकदमै अमर तन्दुकाजी सम्झी सरको थियो। अब यहाँ हुनुहुन्छ हाम्रो धर्मजी हुनुहुन्छ, सुशीला बहिनीहरू जति पनि हुनुहुन्छ, जुजुकाजी रन्जुजी मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ। र मलाई लाग्छ मैले प्रेमदोज्यूसँग मेरो छिमेकी मलाई एकदमै माया गर्नुहुन्छ। मैले उहाँसँग गाउने कला मात्र सिकेन, उहाँको सङ्गीत मात्र सिकिनँ, उहाँको संस्कार र सभ्यता पनि मैले अनुसरण गर्ने प्रयास गरेँ। नेपालमा सबभन्दा अनुशासित व्यक्तिमा पर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। मैले कमलादी गणेशमा घुम्न जाँदाखेरि बाटोमा भेट्दाखेरि मलाई यति माया गर्नुहुन्थ्यो कि उहाँले लाजिमपाहाडदेखि मलाई घरसम्म उहाँलाई छोडेर म पुर्याउने मेरो ड्युटी थियो। अनि राजु भाइ छ भनेपछि चाहिँ म हिँडेरै जान्छु, राजुसँग गफ गर्दै जान्छु। त्यो मेरो लागि एउटा युनिभर्सिटी जस्तै थियो। उहाँको संस्मरणहरू, उहाँको सङ्गीतप्रतिको एउटा विश्वासहरू म एउटा अग्रज स्रष्टासँग होइन कि एउटा अग्रज साधकसँग, एउटा तपस्वीसँग हिँडेको जस्तो महसुस हुन्थ्यो। र मलाई लाग्छ मैले सौभाग्यले विजय शिवाकोटीजीको शब्द र मैले एउटा गीत 17-18 वर्ष गर्ने अगाडि गर्ने अवसर पनि पाएँ। अमुल कार्की धनीजीले एरेन्ज गर्नुभएको थियो सिम्फोनिकमा। त्यो गीत मलाई एकदमै मनपर्छ। जिन्दगीले जता लान्छ हिँड्नै पर्दो रहेछ, घुम्तीसँग आफूलाई मोड्नै पर्दो रहेछ। जिन्दगीले जता लान्छ हिँड्नै पर्दो रहेछ। अब यो गीत अहिले पनि सुन्छु। त्यो बेलाको भोइस एउटा वास्तविक कलाकारको चाहिँ रमणाजी हुनुहुन्छ, ज्ञानेजी जस्तो पुज्ने व्यक्तिहरू हुनुहुन्छ, अमरजीहरू, आफै अब हाम्रो रामवीरज्यू हुनुहुन्छ, धेरै गायक गायिका जुजुकाजीज्यू हुनुहुन्छ। मैले स्वर्गको अगाडि इन्द्रको बयान गरेको जस्तो होला, इन्द्रको अगाडि स्वर्गको बयान जस्तो होला। तर मलाई के लाग्छ भने सङ्गीत भनेको चाहिँ एउटा संस्कार पनि हो। त्यो सङ्गीतकार कति वर्ष लामो आयो, मलाई चाहिँ के लाग्छ भने मैले जहिले पनि भन्ने गरेको छु, म नेपालको एकदमै भाग्यवान सङ्गीतकार हुँ जसले नेपाल भाषाको गीतमा पनि मलाई एकदमै माया गर्नुभयो। विश्वविख्यात गुलाम अली आशा भोसलेदेखि लिएर दीप श्रेष्ठज्यू सबैले र भावी पुस्ता पनि मेरो सङ्गीतलाई फ्रेस बनाउन तयार भइरहनु भएको छ। त्यो मेरो लागि चाहिँ ठुलो चुनौती र जिम्मेवारी पनि हो। र मैले नयाँ पुस्तासँग चाहिँ केही आफ्नो अनुभव सेयर गरेको हुन्छु भने पुरानो पुस्तासँग चाहिँ मैले आफ्नो एउटा सङ्गीत सिक्ने अवसर पनि पाउँछु। मैले विश्वविख्यात गुलाम अलीज्यूले पनि भक्तराजज्यूको, प्रेमदोज प्रधानज्यूको, नानगोपालज्यूसँग पर्सनल कुरा गर्दाखेरि, आशा भोसलेज्यूसँग पर्सनल भेट्दाखेरि, साउथ एसियन सुपरस्टारमा जाँदाखेरि नेपाली गायकहरूको गाउने शैलीको तारिफ गर्दाखेरि मेरो छाती एकदमै गर्वले ठुलो भएको थियो। नयाँ कक्करलाई तारादेवीज्यूको टोनको मैले हाम्रो नेपालको एकदमै राम्रो गायिका हुनुहुन्छ ज्ञानु राणा दिदीको, मीरा दिदीको गीतहरू सुनाउँदा वा यस्तो पो टोन हो। अहिले त कतिपय गायकहरूलाई प्रविधिले पनि गायक बनाएको छ, कुसुमजी बनाउनुहुन्छ नि। तर त्यो बेलामा प्रेमदोज्यूको गीतमा जुन भाइब्रेसन थियो, उहाँले शब्द लिने तरिकाहरू, उहाँले भन्नुहुन्थ्यो कि हामी कलाकारहरूको कि रामवीरज्यूले भनेको जस्तो कलाकारको ठुलो सम्पत्ति भनेको नै गला हो, त्यसलाई बचाउन सक्नुपर्छ।
त्यसलाई चाहिँ अनुशासनले बचाउनुपर्छ सभ्यताले। अनि उहाँले भन्नुहुन्थ्यो किन ठुलो बोल्नुहुन्न भन्दाखेरि चाहिँ एउटा यो भोकल कड एकदम बचाएर राख्नुपर्छ दाजु भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरो हो। गीत कतिवटा गीत गायो भन्दा पनि कतिपय गायकहरू भाग्यवान हुनुहुन्छ। हामी आज जुन ठाउँमा छौँ हाम्रो अग्रजहरूकै पसिना हो। यहाँ हाम्रो विनन्द वैद्यज्यू हुनुहुन्छ, उहाँलाई म एकदमै माया गर्छु। उहाँको घरमा पनि गएर मैले नेपाली सङ्गीतको बारेमा धेरै भलाखुसारी गर्ने मौका पाएको छु। त्यस कारणले म त भन्छु, मैले अघि भन्ने सानो कुरा भन्न चाहन्छु, राजु सिंह बनाउन धेरै सफल अग्रजहरू र भावी पुस्ता र अहिलेको पुस्ताहरू समकालीनहरूले साथ दिनु भइरहेको छ। यो सम्मान म सम्पूर्ण पुस्तालाई अर्पण गर्न चाहन्छु। प्रेमज्योतिज्यूको सम्मान पाउँदाखेरि मलाई आफूलाई एकदमै थप चुनौती जिम्मेवारी बढेको महसुस गरेको छु र सम्पूर्ण पुस्तालाई यही भन्नु छ, तपाईँहरू नआत्तिनुहोस् नमात्तिनुहोस्। एउटा सङ्गीतको यात्रा चाहिँ धेरै वर्षपछि अघि विकासजीले गाउँदाखेरि मलाई एकदमै गर्व लाग्यो। एकदमै राम्रो गाउनुभयो विकासजीले होइन। जति पनि गायक गायिकाले यहाँ पर्फर्म गर्नुभयो उहाँहरूको त म ग्रेट फ्यान हो। भावी पुस्तालाई पनि यो भन्छु कि सङ्गीतमा डुब्न आउनुहोस्, सङ्गीतलाई डुबाउन नआउनुहोस्, सङ्गीतसँग खेलवाड नगर्नुहोस्, सङ्गीतमा सिरियस हुनुहोस्। तपाईँहरू जति वर्ष कतिवटा गीत गर्नुभयो भन्दा पनि यो सङ्गीत क्षेत्रमा कति वर्ष हुनुहुन्छ भन्ने कुरा पनि साङ्गीतिक इतिहासले मूल्याङ्कन गर्नेछ। सङ्गीत झिस्किने कुरा होइन, सङ्गीत मनोरञ्जन र सङ्गीत भनेको चाहिँ डिफ्रेन्स पार्ट हो। मनोरञ्जन गर्नेहरूले सङ्गीतलाई मनोरञ्जनमै लिनुहोस्, तर वास्तविक संसारमा यहाँ हाम्रो अग्रजहरूले एउटा नेपाली सङ्गीतको जुन मापदण्ड बनाएर जानुभएको छ त्यसलाई चाहिँ हामीले कसैले पनि खेलवाडको रूपमा लिनु हुँदैन। म सङ्गीतको मामलामा चाहिँ अलिकति कन्जर्भेटिभै छु। म अलिकति सङ्गीत राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ र राम्रो सङ्गीतकार हुनुपर्छ। इभन कोही मभन्दा राम्रो आउँछ भने मैले त्यो बाटो छोडिदिनुपर्छ भन्ने पनि मान्यता राख्छु। र मैले भन्ने कुरा मैले धेरै नारायण गोपालज्यूको बद्लिँदो आकाशमा मैले बजाएको मादल हो जन्म हुनुपर्छ। गोपालज्यूले मलाई आशीर्वाद दिनुभयो। नातिकाजीज्यूको फेभरेट गीत हो त्यो। एउटा नातिकाजीज्यूको मैले सौभाग्यले एरेन्ज गर्ने मौका पाएको थिएँ। तारादेवी चाँदनी साथको गीत थियो त्यो गीत मैले अहिले याद गर्न सकिनँ। त्यस कारणले मलाई जहिले पनि जति हुनुहुन्छ यहाँ भौतिक रूपमा नभएको सङ्गीतकार मेरो अग्रजहरू मेरो भगवान्को रूपमा हुनुहुन्छ, उहाँहरूले जहिले पनि मलाई एउटा चेतना चाहिँ भरिदिनु भएको छ। नेपाली सङ्गीतमा तैँले केही गर्न सक्दैनस् भनेदेखि तँलाई यो क्षेत्रमा मेहनत गर्न सक्दैनस् भने यो क्षेत्रमा बसिरहनु पनि तँलाई पनि लाज हुनुपर्छ भन्ने चाहिँ मैले एउटा आकाशवाणी जस्तो पाइरहेको छु। त्यस कारणले जीवनको अन्तसम्म पनि राम्रो सङ्गीत र राम्रो संस्थाको गीतकारको सङ्गीतकार म्युजिक एरेन्जरहरू वाद्यवादकहरू रेकर्डिस्टहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। र जसरी यसले अहिले शान्ताजीले यो सम्मान कार्यक्रम गर्नुभएको छ यो नेपाली सङ्गीतकै सम्मानको रूपमा लिएको छु। यस्तो प्रोग्राम हुनुपर्छ र यस्तो शालिग बन्दैछ भन्दाखेरि मलाई लाग्यो त्यो हाम्रो नेपाली सङ्गीत हो। तपाईँहरूलाई थाहा होला कन्डोलिजा राइस अमेरिकन विदेश मन्त्री, उहाँ राम्रो पियानिस्ट हुनुहुन्थ्यो होइन। बिल क्लिन्टन एकदमै राम्रो साक्सोफोन प्लेयर हुनुहुन्थ्यो। त्यस कारणले मलाई लाग्छ सङ्गीतसँग मिसिएको राजनीतिज्ञहरू पनि एकदमै राम्रो हुनुहुन्छ। यो रामदेवज्यूले पुष्टि गरिसक्नु भएको छ। उहाँले जुन वर्ल्ड रेकर्ड राख्नुभयो त्यो हाम्रो नेपाली सङ्गीतको माध्यमबाट पनि उहाँले एउटा राम्रो राजनीतिमा पनि यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ आफै पनि मेरो लागि चाहिँ आदर्श व्यक्ति हुनुहुन्छ। मैले अलिकति 2-4 शब्द बोलेँ। नेपाली सङ्गीतलाई अन्तमा के भन्न चाहन्छु भने प्रेमज्योतिज्यूको सपना, हाम्रा अग्रजहरूको सपनालाई चाहिँ हामी सबै मिलेर सभ्य मात्र होइन भव्य पनि बनाऊ र यसलाई एकदमै अब अहिले नेपाली सङ्गीत कुन धारमा गइरहेको छ। किरण हाम्रो कृष्ण कडेलजीले नै भन्नुभयो नेपाली सङ्गीत अलिकति कता धारमा गइरहेको छ, त्यसमा चाहिँ हामी अलिकति अब सोच्ने बेला आएको छ। सबै नयाँ पुस्तालाई पनि एकदम बधाई दिन चाहन्छु र नेपाली सङ्गीतको जुन एउटा मापदण्ड छ त्यसलाई चाहिँ हामीले अझै परिष्कृत गरेर लैजानुपर्छ। क्लासको गीत र मासको गीत फरक कुरा हो, सङ्गीतमा डुब्नु र डुबाउनु फरक कुरा हो र सङ्गीत भन्ने कुरा चाहिँ एकदमै जटिल कुरा हो। म ट्रिनिटीको एकदमै राम्रो स्टुडेन्ट पनि भएको नाताले उनीहरूले सङ्गीत गर्दाखेरि जुन एउटा मापदण्ड तयार गर्छ नेपाली सङ्गीतले त्यो गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो अग्रजको हामी सबै मिलेर सबै पुस्ताले राम्रो गरिरहनु भएको छ त्यो सङ्गीतलाई चाहिँ गरौँ। प्रेमध्वज प्रधानज्यूप्रति मेरो एउटा श्रद्धासुमन अर्पण गर्दा यति राम्रो प्रोग्राममा सम्मानित हुन पाउँदा, यति राम्रो व्यक्तित्वहरूसँग भेट्न पाउँदा, हजुरहरूमाझ केही कुरा सिक्न पाउँदा र मैले केही बोल्न मौका दिनुभयो। सुबजाचार्यजी सान्दरीलाई बधाई दिन चाहन्छु। थ्याङ्क यू। सम्मान र
ट्रफी वितरण ट्रफी लगाइदिई सम्मान गर्ने कार्यलाई यहाँ जोड्न चाहन्छु। त्यसरी मङ्गलधुन पनि ब्याकमा बजाइराख्न अनुरोध गर्न चाहन्छु। सुमधुर गीत सङ्गीतलाई हामीले सजाउनु अझै नै बाँकी नै छ। वरिष्ठ विज्ञ हाम्रा कलाकारहरूको उपस्थितिमा नयाँ कलाकारहरूलाई हामीले यहाँ समक्ष प्रस्तुत गर्न बाँकी नै छ। यसै क्रममा दिलरत्न साकेज्यू ज्येष्ठ नागरिक का तर्फबाट दिलरत्न साकेज्यूबाट हाम्रा सम्मानित व्यक्तित्वहरूलाई ट्रफी लगाइदिनका लागि मैले स्टेजमा आमन्त्रण गरेँ। दिलरत्न म्युजिक अलि ठुलो जोरदार तारिफ कृष्ण कडेलज्यूलाई वरिष्ठ सञ्चारकर्मी तथा गायक कलाकार हुनुहुन्छ र उहाँले शान्त दाइ तपाईँ यता आउनुहोला। आई लभ यु शान्त दाइ, किनभने यति ऊर्जाशील मान्छे, उहाँको आवाज त्यस्तै। उहाँ पहिला साँझमा पनि गाउनुहुन्थ्यो, म टक्क गाउँछु। उहाँसँग आज गाउने जोडी हेर्नुहोस् त, रेडियो नेपालमा गाउनु भएको भन्दा छैन, कति मिठो आवाज छ। त्यस कारण प्रतिभाहरूसँग म यसो हेर्छु, हेर्नुहोस् रेडियोमा गायकै मात्र गायक होइन, जसले आफ्नो समाजमा रमना दिदीसँग त अब कति गायो सुबहादुरसँग गाउँदै हिँड्ने। म त आर्मीको पनि त्यहाँ पुरा आर्मी नाचकोदेखि लिएर लोचन दिदीहरू उहाँहरूसँग त 20 वर्ष त म त्यसै फ्रीमा तलबका भएर गीत गाएर यो नि राति त राजु दाइले थाहा छ। राजु सिंह दाइको बुवाले मलाई यति माया गर्नुहुन्थ्यो हटले, म अहिले पनि त्यति सम्झिन्छु। किनभने मलाई पुरानो पुस्ताले 80-90 वर्षको त अहिले लगभग विश्वभरिका आमा बुवाहरू मलाई हटले आशीर्वाद दिनुहुन्छ। त्यही आशीर्वाद हो यो किशोर कडेलको। र 32 जना कलाकारको टिम छ, कसैको विज्ञापन भन्ने छैन, तर म महिनाको 1 गते नै तलब खाइदिन्छु। त के हो त भन्दाखेरि मसँग भगवान्सँग सिधै विश्वास छ कि राम्रो गरेलाई नराम्रो कहिले पनि हुँदैन। र यो काठमाडौँ यस्तो ठाउँ हो, नेवारी समुदाय यस्तो चिज हो, यहाँ यति कला छ, यति कौशलता छ। यो चिजलाई बिगारेर सत्यानाश पारेर हामी कहाँको संसार खोज्दैछौँ। त्यस कारण कुसुम दिदी तपाईँ रेडियोमा बोल्दा नजिक नजिक सुन्थ्यो। तपाईँहरूले यस्तो बोल्न सिकाइदिनु भयो कि तपाईँहरूलाई नै माइकमा आउने बडा समस्या छ। त्यस कारण आज मलाई जुन सम्मान गर्नुभएको छ, प्रेमध्वज प्रधानसँग नाम जोडिँदा मैले त्यस्ता 20 करोडका पुरस्कार पाउनुभन्दा यो 20 अरबको सम्झेछु। त्यति मान्छु मैले प्रेमध्वज प्रधानलाई। मलाई पनि हत्तै माया गर्नुहुन्थ्यो। चेतन रत्न समस्या थापा र यो उहाँको उनै गयो कि मेरो कस्तो धोको नै रह्यो। यति ज्ञान थियो उहाँहरूसँग, ती पुरानो पुस्ताको ल्याउला भन्दै यस्तो बर्बाद लाग्यो। ज्ञानोदीलाई त गुरु पूर्णिमा पनि ज्ञानोदीलाई बोलाएर टिका लगाउँछु होइन। एकचोटि अस्ति तिजामा पनि पुरानो 70 काटेका सबै दिदीबहिनी बोलाएको थिएँ। अर्कोचोटि मेरो 1000 जनालाई दिदीबहिनीहरूलाई तिजामा बोलाउने छु, त्यो नेपालका गाउँले जातलाई तपाईँ पनि आउनुपर्छ। र त्यो 150 जति जुन यो कुर्ची फ्लेक्सिबल रहेछ, मरेर जान लाने केही होइन। अष्टनारायण हल तपाईँको चलेकै छ, नचले नि राजनीतिमा तपाईँ 2 रुपियाँ खर्च नगरे पनि भोट त्यत्तिकै हाल्छन्। 10 करोड खर्च गरेर चुनाव जित्नु र त्यत्तिकै जित्दा धेरै फाइदा हुन्छ होइन र। मेरो सिस्टम अब आयो जागरण भने त पैसा जसले खर्च गर्छ त्यसलाई हराइदिने, त्यसले फेरि भोलि पुर्ताल गर्न लागि भ्रष्टाचार गर्छ। पैसै खर्च नगरिकन गयो भने त के मतलब भने मजाले विकास मात्रै गर्छ, कुरो भन्नु होइन। त्यस कारण रामवीर राई 150 एउटा त्यो इन्द्रेणी भन्ने ठाउँ कुर्ची तपाईँको भित्रबाट बनाम भाइ भने जस्तो लागेको छ हो कि होइन आफै होइन। जानु छ एक दिन सबैलाई इत्यादि के को लोकपात के का लागि हो कि होइन भन्नुहोस् त। त्यस कारण धन्यवाद छ दिदी, मलाई बोलाउनु भयो। अहिले उतातिर इन्द्रेणीमा निम्तो दिनलाई मैले तल चट्ट निलो निलो लाउनु भएको छ जामा, यति राम्री छोरी पाउने कस्तो हुँदैन। 20,000 त व्यक्तिगत दिन्छु। त्यो कार्यक्रमभरि आफ्नै टिम लगेर सारा जति तपाईँको 1 रुपियाँको तेल पनि चाहिँदैन, सबै टिमै गएर 20 जनाको चट्ट बनाएर त्यो कार्यक्रम भव्य बनाएर विश्वव्यापी गर्नुहुन्छ। यति हो। सिन्धुपाल्चोक चौताराका सम्पूर्ण कलाकार तथा स्थानीयवासी मात्र नभएर नेपालका वरिष्ठ कलाकारहरूलाई पनि राखेर हामीले त्यो अभियानलाई सफल बनाउने कार्यलाई पशुपति शमशेर जबरा र मोहन विक्रम बस्नेतज्यूसम्म हामीले चिठी पुर्याइसकेका छौँ। अवश्य पनि त्यो कार्यक्रम सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र यसमा इन्द्रेणीका कृष्ण राईको साथ भयो भने त त्यो सुनमा सुगन्ध अवश्य पनि हुनेछ। धन्यवाद, धेरै धेरै धन्यवाद। र कडेल दाइको प्रमाणपत्र उहाँले चाहिँ छुटाउनु होला भन्न चाहन्छु र दाइलाई धेरै
धेरै बिजी छ मलाई थाहा भयो। उहाँले यति फास्ट बोल्नुभयो, त्यसले गर्दा चाहिँ उहाँलाई अब उहाँ बिदाई हुनुहुन्छ। हामी चाहिँ यो कार्यक्रमलाई हामी निरन्तर रूपमा सम्मान गर्ने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। शुभयात्रा भन्न चाहेँ मैले कृष्ण राईलाई र सम्पूर्ण अग्रजहरूलाई उहाँ आशीर्वाद दिँदै जाँदै पनि हुनुहुन्छ। कृष्ण कडेल दाईलाई धेरै धेरै धन्यवाद आमाले समय दिनुभएकोमा र शुभयात्रा पनि भन्न चाहेँ मैले। र ब्याकमा चाहिँ मङ्गलधुन बजाउँदै गर्नुहोला। र मैले यहाँ सम्मानित हुने व्यक्तित्वहरूको नाम बोलाएँ। गायक यमन कृष्ण श्रेष्ठज्यू, मदन घिमिरेज्यू वरिष्ठ चलचित्र निर्देशक, गोकुल सुवेदीज्यू क्रमिक रूपमा स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन जोशीज्यू नेवा एसडीका सञ्चालक नवीन जोशीज्यू, टङ्कनाथ पौडेलज्यू धेरै आज कार्यक्रम काठमाडौँमा धेरै ठाउँमा कार्यक्रम भएको हुनाले कार्यक्रम जुधेको कारणले गर्दा धेरै हाम्रा कलाकार तथा सम्मानित व्यक्तित्वहरूले यहाँ अनुहार देखाएर उहाँ गइसक्नु भएको छ। त्यसैले गर्दा अहिले मैले यो नाम अलिक खास पनि बोलाएँ। नवीन जोशीज्यू, टङ्कनाथ पौडेलज्यू, सबिन साक्यज्यू कलाकार सबिन साक्यज्यू, रोशन श्रेष्ठज्यू, राजेश महर्जनज्यू क्रमिक रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्मान अहिले हामी चाहिँ दिलरत्न साक्यज्यूबाट ट्रफी र गोकुल सुवेदीज्यू चलचित्र निर्माता तथा कलाकार हुनुहुन्छ गोकुल सुवेदीज्यू। त्यस्तै अहिले नवीन नेवा एसडीका नवीन जोशीज्यू आइरहनु भएको छ। सबिन श्रेष्ठज्यू त्यसपछि सञ्चारकर्मी साथीहरू सबैले फोटो खिच्नुहोला र समाचार दिनुहोला। हामीलाई अहिले एबिसी टेलिभिजन र नेवा एसडीले समाचार सम्प्रेषण गरिरहनुभएको छ। र अहिले सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ कलाकार सबिन श्रेष्ठज्यू, रोशन श्रेष्ठज्यू चलचित्र नायक रोशन श्रेष्ठज्यू अहिले आइरहनु भएको छ। त्यस्तै राजेश महर्जनज्यू सम्मान छ। श्री सावित्री सिलवालज्यू गायक गीतकार तथा निर्मात्री हुनुहुन्छ। फोटो फिचर छ, त्यसमा एङ्गलमा हाम्रो क्यामेरा स्ट्यान्ड बाई भएको छ। सावित्री सिलवालजी हार्दिक स्वागत र सम्मानित हुनुभएकोमा धेरै बधाई छ। हजुर अहिले सम्मानित हुने व्यक्तित्व बोधकुमारी कुरासेनी शर्माजी हुनुहुन्छ र क्यामेरा एङ्गल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। गौरवमय कार्यक्रम हाम्रो नेपाली साङ्गीतिक क्षेत्रका एउटा उज्जवल नक्षत्र आदरणीय प्रेमदोष प्रधान दाई अघि कृष्ण कडेलजीले भन्नुभयो। वास्तवमै मलाई पनि कलाकारहरूको शब्द अगाडि दिवंगत शब्द राख्नै मन लाग्दैन, किन उहाँहरू सधैँ सङ्गीतको आकाशमा जीवन्त रहनुभएको हुन्छ। प्रेमदोष दाईलाई देख्दा कता कता उहाँको एउटा रिजर्भ नेचर जुन छ त्यो देख्दा मलाई आफ्नो पनि नेचर त्यो उस्तै लाग्छ कि। अनि दाईसँग चाहिँ विभिन्न ज्ञानमाला भजनको कार्यक्रमहरूमा मेरो भेट हुने गर्छ र एउटा बलम्बु ज्ञानमाला भजन खलको चाहिँ विमोचनको क्रममा पनि उहाँ दाईसँग चाहिँ मेरो भेटघाटहरू भइरहेको थियो। विशेष गरेर उहाँको रेशमी मुलायम स्वरको चाहिँ म एकदमै चाहिँ डाई हार्टेड फ्यान हुँ। उहाँको धेरै गीतहरू हाँस्ने रहर भयो, ऐना नभए आफ्नो अनुहार केमा हेर्छौ तिम्रो नयनमा जुन बेला चाहिँ मैले गायिका बन्ने कल्पना पनि गरेको थिइनँ त्यो बेलादेखि उहाँको चाहिँ स्वरहरू म फ्यान थिएँ। त्यसकारण उहाँ दाईलाई सादर समर्पण गर्दै म चारलाई हजुरहरू समक्ष गीत अलिकति गाउन चाहन्छु। म अहिले एकदमै मेरो ज्ञानमाला भजनकै जुन अनलाइन कार्यक्रम थियो म कार्यक्रमबाट त्यत्तिकै जुरुक्कै उठेर आएको, फेरि म त्यहाँ फेरि एटेन्ड गर्न चाहनुपर्छ। यस कारण हजुर समक्ष चारलाई गीत गाउँछु। टाढा भइन
जिंदगी मेरो के छूछ जिंदगी मेरो त्यो घुम्टोमा उछालो कि मुहार त्यो निहालो कि भुलेर आफूलाई हजुरमै हराऊ कि हजुरमै हराऊ कि नमाने आज यसरी जिंदगी मेरो नमाने राज यसरी ये गाउँका नसाज करो मीठा मीठा कुरा करो ये हामी एक अर्काको नजिकमै जियो मरो नजिकमै जियो मरो नमाने राज यसरी जिंदगी मेरो के झूठ जिंदगी मेरो आज यस्तो गरिमामय कार्यक्रममा सहभागी हुन पाएको र त्यही सम्मानित पनि हुन पाएकोमा एकदम खुसी लागेको छ।
प्रेमदोष दाईको गीत सानो मिला धेरै गाएको हो। नमस्ते। तैपनि यसरी पर्फर्म गर्ने हिसाबले कहिले गाइएन। एउटा गीत गाउनको लागि हाम्रो शान्त भाइले रिक्वेस्ट गर्नुभएको छ। स्वास्थ्य त्यति ठिक छैन मेरो। स्वास्थ्य ठिक नभएको भने बिरामी परेको होइन, मेचमा भनेर बसेको अनेत्रै पछाडि छ। करङमा चोट लागेको हुनाले मेरो हात राम्रोसँग चल्दैन, स्वास्थ्य मलाई अलिकति गाह्रो छ। त्यसैले मैले त्यति पर्फर्म गर्न सक्नुला है। अब सम्मानित नै भएको कार्यक्रममा गीत नगाउँ भन्नु पनि अलि लाजै भयो। म गाउँछु, सकेको गर्छु, तर चाहिँ मेरो स्वास्थ्य चाहिँ अलि ठिक छैन। फेरि भर्खरै यो लड्डु र खाइसकेँ। घुम्तीमा नाउ है घुम्तीमा नाउ है आँखा तिमी जुधाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन घुम्तीमा नाउ है। भोलि जब हुन्छौँ हामी एक अर्कोसँग टाढा टाढा फुल जस्तो माया पनि बिझाउने बन्छ काँडा काँडा सुस्केर रात बित्छ सकिन्छैनौ निदाउन घुम्तीमा नाउ है। बतासमा उडी उडी आउँछ गीत मुटु छुना एक्लै दिन दुखी बनी वर्ष प्रीत सम्झी रुना बतासमा उडी आउँछ गीत मुटु छुना एक्लै दिन दुखी बनी पछि प्रीत सम्झी रुना आउँदैन आँगनमा पापी जुन जिउन घुम्तीमा नाउ है आँखा तिमी जुधाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन घुम्तीमा नाउ है। What is
समिता देवी जो हुनुहुन्छ स्टेजमा आइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। उर्मिलाजीलाई मैले देखेँ, उर्मिलाजी आउनु न अनुरोध गर्न चाहन्छु। गायिका हुनुहुन्छ ज्यू दकुसको सल्लाह सुनाउँछु नि श्री सना साकेज्यू उहाँ चाहिँ संयोजन समिता देवी ज्यूलाई हामीले आज चाहिँ खादा उडाउने क्रममा अनुश्रेष्ठज्यू हुनुहुन्छ। मोहन देवी महर्जनज्यू हाम्रो रामकृष्णजीले ट्रफी लगाइदिँदै हुनुहुन्छ र महर्जनज्यूलाई सम्मानित भइरहनु भएको छ। मिनरवा त्यसपछि सुन्दरमान श्रेष्ठज्यू अहिले चलचित्र अभिनेत्री पशुपति
उहाँलाई हाम्रो माग सागरज्यू हिमा मिलन डङ्गलज्यू उहाँ भजन गायिका तथा भजन हुनुहुन्छ र धेरै धन्यवाद सबैलाई। लक्ष्मीजी हजुरको त्यो प्रमाणपत्र अहिले जनसाकेज्यू सम्मानित भइरहनु भएको छ। सत्यनारायण र सुभाष देवकोटाज्यूलाई टाढा भइगयो फेरि तिमी कहाँ हरायो तिमी कहाँ हरायो सपना सजाई राखे मुटुमा तिमी कहाँ हरायो तिमी कहाँ हरायो टाढा भइगयो फेरि सारा बन्धन तोडी हेरिदेऊ आकाश यो मनएको छ खोजिदेऊ बतास जीवन उजाड छ हेरिदेऊ आकाश यो मनएको छ खोजिदेऊ बतास जीवन उजाड छ उनको पछि पछि उडी जाऊ बादल उनको पछि पछि उडी जाऊ बादल फकाई फकाई सम्झ गर्यो पर्खिरहेछु मायालु पर्खिरहेछु मायालु टाढा भइगयो फेरि सारा
तिमी कहाँ हरायो मायालु तिमी कहाँ हरायो मायालु तिमी कहाँ हरायो मायालु तिमी कहाँ हरायो मायालु। धन्यवाद जसलाई धेरै एक धन्यवाद नै छिरा मेरो ठाउँ याद पाऊँ। प्रेमदोष दाईको चाहिँ बाल्यकालको साथी हुनुहुँदो रहेछ। त्यसैले दाईले आज बाल्यकालमा चाहिँ उहाँले प्रेमदोष दाईको अविस्मरणीय क्षण सम्झेर यहाँ आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ र दाईलाई मैले धेरै धेरै कृतज्ञता व्यक्त गर्दै कार्यक्रमको अन्तिम समयसम्म पनि उहाँले समय दिएर बसिदिनु भएकोमा धेरै धन्यवाद व्यक्त गर्छु। म त कलाकार होइन, कलाकारको स्वरलाई ठिक ठाउँमा मिलाउने मान्छे त्यो पनि कुन बेला भन्दाखेरि झन्डै 12 सालदेखि जुन बेला नेपालको कल्चरल संस्था भनेको थिएन त्यति बेला हाम्रो सत्यमान जोशीले त्यो संस्थाहरू बनाएर अब त्यो कहाँ सो गर्ने त त्यो संस्थाहरू सिंहदरबार नाचघरमा त्यो सबै कम्पिटिसन गराएको थियो। त्यसपछि मात्रै यो सबै कुरो गर्ने, नत्र भने त्यति बेला पहिले त थिएन। अनि प्रेमध्वज पनि त्यसपछि मात्रै जन्म्यो हो। हामी प्रेमध्वज र म एकदम पुरानो साथी। ऊ चाहिँ 94 साल हो, म चाहिँ 95 साल। हामी 1 वर्ष मात्रै फरक छ। अनि कोही भेट भयो भने बाटैमा लामो गफ हुन्थ्यो हाम्रो, अति मिल्ने साथी, धेरै मिल्ने साथी। उसले भन्थ्यो गाउने तिमी पनि गाउनु भन्थ्यो। कहाँ गाउनु साथी, गाउने भनेको कार्यक्रम पऱ्यो नि त, प्रेमध्वज जस्तो हुनु पऱ्यो। प्रेमध्वज जस्तो म त प्रेमध्वज जस्तोलाई स्वर मिलाउनु नाचघर जन्मेदेखि थियो म त्यहीँ त्यो मिलाउनुलाई। सत्यमान जोशी घरमै आएर नाच्नु थियो। नाचघर त बन्यो, त्यहाँ साउन्ड सिस्टम मिलाउने कोही पनि छैन तपाईँको त्यति बेलाको। 2014 सालमा लोकसेवा गएको साउन्ड सिस्टमको लागि। लोकसेवा जाँदाखेरि त्यहाँ लोकसेवाको त्यो मेम्बरहरूले क्वेसन आन्सर पनि गर्न थालेको छ। सोच्दा सोच्दा थाकेर यो तपाईँले बोलेको चाहिँ स्वरको स्पिड कति छ भनेर सोध्यो भने यो बोलिरहेको स्पिड चाहिँ कति छ त्यो चाहिँ भन्नै सक्दैन भनेर सोधेको थियो। यो बोलेको स्पिड चाहिँ 1300 फिट पर सेकेन्डमा जान्छ। यो यहाँबाट बोलेर त्यो माइकबाट निस्केपछि 17,000 फिट पर सेकेन्डमा जान्छ यो स्पिड। त्यसैले यो माइकबाट बोल्दाखेरि धेरै टाढा टाढासम्म सुन्ने काम थियो। 17,000 फिटको स्पिडले जान्छ। त्यहाँ जनसेवामा रेकर्ड बजाउँथ्यो पहिले, त्यहाँ बजायो भने हाम्रो चौबारमा सुनिन्छ, झन्डै 17,000 फिट हो। चाहिँ त्यति बेलादेखि अब सबै यो सबै कलाकारहरू हामी सँगसँगै छन्। पुरानो कलाकारहरू अहिलेको त होइन, त्यो कसैले पनि चिनेको छैन मलाई अहिले मलाई चिन्यो भने मेरो छोरालाई चिन्छ। म जस्तै छ मेरो छोरा। मान्छेले चिन्न गाह्रो पर्छ, छोरा हो कि बाबु चिन्न गाह्रो पर्छ। उमेर त धेरै फरक छ, तैपनि हामी त्यस्तै छ। त्यसैले आज प्रेमध्वजको प्रोग्राममा यदि उभिनु पाउँदाखेरि यो भाग्य हो, मेरो ठुलो भाग्य हो। राष्ट्रिय राजघरमा त म आफै थिएँ। सबैको सामने छ। दिलरत्नको माइक हाम्रो गीत भन्छ सबैले। होस् अहिलेसम्म म चाहिँ 84 वर्षको हो।
Composition da copy de esa no vai Stay. copiar. Nabina. Karena dia karena kayak itu visual lansir loh. Dia SDA wih. Buat program desain. Sudah. Besok dari. Besok ya. Mana ya kan? गजेन्द्र श्रेष्ठ यस कार्यक्रमलाई अथक प्रयास गरी दिन रात नभनी आफ्नो श्रम सिप र समय खर्च गरेर भोलिन्टियरको स्वयंसेवकता तथा स्वयंसेवकको रूपमा आफूलाई सम्मान दिनु पाउँदा मलाई पनि खुसी लागेको छ अर्का संगठन
आगोले बन्छ काँडा काँडा सुस्केरामै रात बित्छ सकिँदैन निदाउन निदाउन घुम्तीमा नहे बतासमा उडी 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 आउँछ गीत मुटु छुन छुन एक दिन दुखी बनी पर्छ प्रीत सम्झी रुन रुन बतासमा उडी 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 आउँछ गीत मुटु छुन छुन एक दिन दुखी बनी पर्छ प्रीत सम्झी रुन रुन आउँदैन अग्निमा पापी जुग चियाउन चियाउन